हाई साथीहरू, आज म हजुरहरूलाई एउटा ब्युटिफुल ठाउँमा लाँदैछु। कहाँ हो गेस गर्नुहोस् ल। हामी चाहिँ पोखराबाट यहाँ गएको थियौँ। यहाँ जाँदै गरेको सुरुमा फर्स्टमा गयौँ। मौसम चाहिँ त्यति राम्रोसँग खुलेको थिएन, हजुरहरूले देख्न सक्नुहुन्छ। पछाडि अलिअलि बादल लागिरहेको छ। हामी गयौँ अनि यहाँ चेक इन गऱ्यौँ। ब्युटिफुल रुम, यस्तो राम्रो रुम थियो। रुमको चाहिँ सबै टुर म हजुरलाई पछि दिन्छु। यहाँ एउटा सानो बाल्कनी थियो, बसेर बिहान कफी खाने गफ गर्ने ठाउँ। त्यहाँ हेऱ्यौँ, त्यहाँबाट यस्तो राम्रो भ्यू देखिन्थ्यो। यो अलिकति बादल लागेर भ्यूहरू राम्रोसँग देखिएको छैन, यस्तो राम्रो देखिन्थ्यो नत्र है। यस्तो राम्रो ठाउँमा पुगेको थियौँ, सुन्दर। अलिअलि भिडियो बनायौँ, अलिअलि हिँडेर अनि एक दुईवटा सानसानो क्लिपहरू बनायौँ। यो भ्यूको पनि बनायौँ। त्यसपछि हामी दुईजना गफ गरिराखेको छौँ। त्यसपछि भिडियो गफ गऱ्यौँ, अलिअलि भिडियो बनायौँ, फोटो खिच्यौँ। हाम्रो गफ चाहिँ के थियो भनेर म अहिले भन्न सक्दिनँ। त्यसपछि हामीहरू गयौँ कफी टाइम, कफी खायौँ। यस्तो राम्रो थियो सिनहरू, तर सोचे जस्तरी खिच्नै पाइएन गाइज। यस्तो मजाले खिच्ने भनेर गएको थियौँ, तर बादलले त्यसपछि अलिअलि यो सिनमा अलिकति सानो डेकोरेसन गरेको रहेछ। त्यहाँनिर खिच्यौँ, बनायौँ। टिकटकको लागि एउटा दुईवटा भिडियो बनायौँ। अनि त्यसपछि फेरि त्यही सानसानो क्लिपहरूमै खुसी भयौँ गाइज। हामी धेरै यसकोहरू देखाउन पाएनौँ, किनभने यो मौसमले हामीलाई अलिकति धोका दियो। तैपनि जति हेर्न पायौँ, जति लिन पायौँ, त्यसमा पनि म खुसी छु। अब नेक्स्ट टाइम गएको बेला अझ मजाले लिन्छु। यो चाहिँ हामीहरूले अलिअलि लियौँ भिडियो। आई एम एट रूपाकोट रिसोर्ट। अनि यहाँ चाहिँ हामी हेर्दैछौँ। म चाहिँ उहाँलाई आइस्यो यता मेरो छेउमा भनेर तान्दैछु। उहाँ चाहिँ फुल हेर्दै बसिन्छ। यस्तो मजाले फुलेको लालुपाते एकदम राम्रो देखिएको छ। अलिअलि खिचेपछि हामी त्यहाँबाट फेरि ब्रेकफास्ट गर्न थियो। ब्रेकफास्ट गर्नलाई झऱ्यौँ। हेर्दै हेर्दै वरिपरिको भ्यूहरू निहाल्दै ब्रेकफास्ट गर्न झऱ्यौँ। त्यसपछि ब्रेकफास्टपछि फेरि अर्को पोज लियौँ। त्यसपछि यो चाहिँ भ्यालेन्टाइन डेको लागि उहाँले मलाई दिसेको फुल। फुल दिस्यो अनि ह्याप्पी भ्यालेन्टाइन डे भनिस्यो। त्यसपछि हामी फेरि घर फर्किनलाई तयारीमा फटाफटी रेडी भयौँ। ब्रेकफास्ट सकेपछि रुममा आयौँ, एक दुईवटा सानो क्लिपहरू बनायौँ। उहाँले मलाई त हिमाल देखाउँदै बसिन्छ। त्यहाँबाट एक दुईवटा हिमालहरू देखिन्छ, तर आज छेलिएको थियो बादलले। खै त यहाँको त देखिएन भन्दै बसिन्थ्यो। त्यसपछि सानो क्लिप लियौँ हामी बसेको वरिपरि। यस्तो सुन्दर, यस्तो राम्रो थियो कि मैले राम्रोसँग लिनै पाइनँ। जस्तो सोचेको थियो मैले यसरी लिन्छु भनेर, त्यसरी मैले लिनै पाइनँ। अलिअलि यताउतापट्टि सानो क्लिपहरू लियौँ। अनि त्यसपछि एकैछिनमा फेरि झ्याप्पै बादलले छोपिहाल्यो, धेरै लिन पाएन। म अलिअलि सानो क्लिपहरू बनायौँ। त्यो पछाडि यस्तो राम्रो जङ्गल, यस्तो राम्रो डाँडा काँडा अनि हिमाल, झर्लक्कै हिमालहरू छुट्टिएर देखिन्थ्यो। त्यो चाहिँ हामीले हेर्न पाएनौँ। अलिकति दुःख मनाउँछ त्यसमा चाहिँ, तर अब नेक्स्ट टाइम चाहिँ खुलेको बेला, मौसम खुलेको बेला जान्छौँ। यो चाहिँ हाम्रो जाने बेलामा हो गाइज। मम्मीले मेरो भिडियो बनाइदिनु भएको। एकछिन जाम तलसम्म म चाहिँ खुसी भएको थिएँ। फुर गर्दै उडिराखेको छु। म चाहिँ एकदम रमाइलो भएको थियो। थ्याङ्क यू।